नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको भिडियोमा चाहिँ मैले रेसिपी नबनाएर आउँदै गरेको बडा दशैंको लागि जमरा कसरी राख्ने त्यो तरिका तपाईहरुलाई आजको भिडियो मार्फत सिकाउँदै छु। आजको भिडियो तपाईहरुलाई पक्कै पनि मन पर्छ भन्ने आशा गर्दछु र आफआफ्नो कल्चर अनुसार, आफआफ्नो जात अनुसार, आफआफ्नो ठाउँ अनुसार मान्छेले हरेक किसिमको जमरा राख्ने गरिन्छ। आज मैले गहुँ, जौ र मकैको जमरा राख्ने तरिका सिकाउँदै छु। जमरा चाहिँ स्पेशल गरेर घर स्थापनाको दिन राखिने गरिन्छ र घर स्थापनाको बिहान पख जमरा राख्ने चलन छ र यो जमरा राख्नको लागि घर स्थापनाको अघिल्लो दिनमा तपाईहरुले यसरी फरक फरक भाँडामा भिजाएर राख्नु होला। भोलि बिहान छर्ने छ भने आज साँझ भिजाए पनि हुन्छ यो गहुँ र जौलाई। तर मकैको लागि चाहिँ भोलि बिहान छर्नु छ भने अघिल्लो दिनको बिहानै नै तपाईहरुले भिजाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर मकैलाई चाहिँ 2 दिन अगाडि नै भिजाइसके, किनकि मैले आज छर्नु पर्ला, हिजो छर्नु पर्ला भनेर चाहिँ मैले भिजाइसके मकैलाई। तर गहुँ र जौ चाहिँ भिजाउन बिर्सेर फेरि मैले सँगै छर्नको लागि मैले मकैको टुसा आउन्जेलसम्म राखेँ र यसरी भिजाइसकेपछि प्लेटले छोप्ने। अनि मैले चाहिँ यहाँनिर तेलको कार्टुनको गट्टालाई काटेर मुनिबाट बोरा भिजाएर बोराको माथि फेरि गट्टालाई राखेर मैले गट्टाको माथि चाहिँ ओसिलो माटोलाई राखेर यसरी एकन्ता गरेर एक ठाउँमा जौ छरेर अर्को ठाउँमा मैले गहुँलाई छर्ने छु। र तपाईहरुले बुकको माटो लिएर छरे पनि केही फरक पर्दैन, पानीले भिजाइसकेपछि यसरी ओसिलो बनिहाल्छ। र छर्ने तरिका चाहिँ धेरै पातलो छर्ने हैन, जमरा चाहिँ बाखुलो नै छर्नुपर्छ यसरी। र मैले यो चाहिँ भिडियोको लागि तपाईहरुलाई सिकाउनको लागि थोरै छरेको छु। तपाईहरुलाई चाहिँ कति आवश्यक छ, आफ्नो फ्यामिली कति छ अनि कतिको प्रयोग गर्नुहुन्छ, प्रयोग गर्नलाई कति आवश्यक छ त्यही अनुसार तपाईहरुले छर्नु पर्ने हुन्छ। र यो जति छरिन्छ त्यति उम्रिहाल्छ, यो नउम्रिने भन्ने हुँदैन। र यो जमरालाई चाहिँ एकदमै चोखो ठाउँमा अनि एकदमै अँध्यारो ठाउँमा राख्नुपर्ने हुन्छ। यही हेर्न सक्नुहुन्छ मैले चाहिँ मकैलाई छिउछिउ छरे, मकै चाहिँ टुसा आइसकेको छ र मैले भनिसके मकैलाई चाहिँ गहुँ र जौ भिजाउनुभन्दा अलि 1 दिन अघि भिजाउनु होला। मकै भिजिन अलि ढिलो गर्छ र यो जमरा चाहिँ स्पेशल गरेर घर स्थापनाको बिहान र साँझ जुन समय तपाईलाई टाइम मिल्छ त्यही समय छर्नु होला। र घर स्थापनाको बिहान मात्रै छर्नुपर्छ भन्ने हुँदैन, साँझ पनि छर्न मिल्छ है। अनि यसरी छरिसकेपछि तपाईहरुसँग हुन्छ भने तितेपाती, जो कि पूजापाठमा पनि युज गरिन्छ, त्यो तितेपातीको फुलेको भाग डाँठले चाहिँ यसरी डाँठले चाहिँ छोप्न सक्नुहुन्छ। मसँग चाहिँ पाती उपलब्ध नभएर मैले यही 12 मासे हजारीको डाँठलाई काटेर यसको माथि यसरी छोप्दैछु। यसरी छोपेपछि अँध्यारो पनि हुन्छ र पानी साँझ बिहान पानी चारिसकेपछि यो पातहरुमा शीत भइरहने भएर यो छिटो उम्रिन र एकदमै छिटो हुर्किन मद्दत गर्छ। त्यही भएर यसरी उफ्रोबाट यसरी छोपेर पानी छम्काइदिनु होला। र पानी चाहिँ साँझ बिहान नै पानी छिम्काउनु पर्नेछ, पानी चार्नु पर्नेछ। र यसलाई चाहिँ मैले अहिले चाहिँ बाहिर छतमै मैले यसलाई यसरी भिडियो बनाउँदै तपाईहरुलाई देखाउँदैछु। तर मैले राख्ने बेला चाहिँ अँध्यारो ठाउँमा, अँध्यारो स्थान छानेर चाहिँ अँध्यारो जे भए पनि सूर्यको प्रकाश नछिर्ने ठाउँमा चाहिँ यसलाई राख्नेछु। सूर्यको प्रकाश नछिर्ने ठाउँमा राखेपछि जमरा पहेँलो बन्छ र जमरा अलिकति माथि हुर्किसकेपछि तपाईहरुले 1-2 दिन चाहिँ मनतातो पानी पनि छर्न सक्नुहुनेछ। र हेर्न सक्नुहुन्छ मैले चाहिँ यहीँनिर अँध्यारो बनाएर राखेँ र यो चाहिँ 3 दिन 4 दिन पछि होला, 4 दिन पछि चाहिँ यतिको उम्रिसकेको छ। र यदि उम्रिएर यो
पातहरू माथिबाट छेकेको पातहरूको अलिकति माथि जमरा देखा पर्यो भने तपाईँहरूले पातीले छोप्नु भएको छ कि केले छोप्नु भएको छ त्यो झारहरू तपाईँहरूले उखलेर निकालेर फालिदिन सक्नुहुन्छ र झन् राम्रोसँग मौलिन सक्छ। र यसै गरी तपाईँहरूले दसैँको लागि जमरा छर्नुहोला। तपाईँहरूलाई आजको यो स्पेसल भिडियो तपाईँहरूको लागि हो। आजको यो भिडियोबाट म छुटिन्छु। नमस्ते।